काठमाडौँको उत्तर पश्चिम दिशामा रहेको नुवाकोट जिल्लाको लगभग बीच भागमा अवस्थित रहेको सुन्दर गाउँपालिका हो तादी। हिमालदेखि समथर भूभागको भौगोलिक अवस्थिति रहेको अनि बागमती प्रदेश अन्तर्गत पर्ने नुवाकोट जिल्लाको तादी गाउँपालिका साबिकका 5 वटा गाउँ विकास समितिहरू उर्लेनी, रालुका देवी, खरानीटार, सुन्दरा देवी र नर्जा मण्डप समायोजन भई बनेको हो। यस गाउँपालिकाको केन्द्र साबिकको खरानीटार गाउँ विकास समितिमा रहेको छ। नुवाकोट जिल्लाको सदरमुकाम बिदुरदेखि 20 किलोमिटर पूर्वतर्फ रहेको यस गाउँपालिकामा 6 वटा ओडाहरू रहेका छन्। ऐतिहासिक, प्राकृतिक र सांस्कृतिक रूपले सुसम्पन्न रहेको छ तादी गाउँपालिका। यस क्षेत्रमा सदाबहार कञ्चन पानी बगिरहने पवित्र धार्मिक स्थल सूर्यकुण्डबाट बगेर आउने तादी नदीको नामबाट यस गाउँपालिकाको नाम तादी नामाकरण गरिएको हो। 69.80 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकामा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 17,932 जनसङ्ख्याको बसोबास रहेको छ। यस गाउँपालिकाको पूर्वमा दुक्चेश्वर गाउँपालिका, पश्चिममा सूर्यगढी गाउँपालिका, उत्तरमा रसुवा जिल्ला र दक्षिणमा पञ्चकन्या गाउँपालिका पर्दछ। उपलब्ध स्रोत साधन, सिप र प्रविधिको अधिकतम परिचालन गर्दै स्थानीय आवश्यकता अनुसारका विकासका गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ यस तादी गाउँपालिका। तादी गाउँपालिका यो एउटा नदीको नामबाट रहन गएको छ। यसको छेउबाट पञ्चकन्या र तादीको बिचबाट बग्ने तादी खोलाकै नामबाट रहन गएको छ। विगतको 5 वटा गाविस मिलेर बनेको गाउँपालिका हो। यसको भौगोलिक बनावट यो एउटा हिमालदेखि मध्य समतल भूभागसम्म यसको भौगोलिक वातावरण त्यस्तो छ, अवस्था त्यस्तो छ। विशेष गरी 1 नम्बर वडा अलिकति पहाडी हिसाब छ भनेदेखि अन्य वडाहरूको समतल भूभाग, कृषियोग्य भूभागहरू रहेको पालिका हो। विगत लामो समयदेखि कर्मचारीबाट सञ्चालित जुन गाविसहरू थिए जिल्ला सदरमुकाममा केन्द्रित थियो। नेपाल सङ्घीय प्रणालीमा गइसकेपछि 2074 सालको आम निर्वाचनपछि, स्थानीय निर्वाचनपछि हामी निर्वाचित भइरहँदाखेरिमा हामीसँग खासै धेरै समस्याहरूको चाङहरू थिए। जनताहरूको इच्छा आकाङ्क्षाहरू धेरै थिए। किन भन्नु होला भने लामो समयसम्म आफ्ना अभिभावक जुन थिएन, जुन कर्मचारीको तन्त्रबाट चलिरहेको एउटा शासन व्यवस्था थियो, हामीले एउटा ठुलो जनआन्दोलनपछि पन्छाएर आउँदाखेरि समस्याहरूको चाङ रहेको भए तापनि हामीले तिनलाई क्रमशः समाधान गर्नेतर्फ नै उन्मुख भइरहेको हामीले लिएका छौँ। तादी गाउँपालिकामा विकास निर्माणका कार्यहरूमा विगतको तुलनामा उल्लेख्य प्रगति भएको अवस्था छ। सीमित स्रोत साधनलाई अत्याधिक उपयोगी बनाई विभिन्न जनताहरूको आवश्यकतालाई सम्बोधन गर्न सक्ने गरी योजनाको प्राथमिकीकरण गर्दै योजना तर्जुमा गर्दै आइरहेको छ यस गाउँपालिकाले। सडक, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका सम्पूर्ण क्षेत्रहरूलाई समेटेर आफ्ना विकासे योजनाहरूलाई अगाडि बढाइरहेको छ यो स्थानीय तहले। यस गाउँपालिकाका सबै ओडाहरूले समग्र पूर्वाधार विकासलाई योजनाबद्ध र व्यवस्थित गर्न एवं गाउँपालिकाको भौतिक विकासलाई उचित ढाँचा दिएर योजना तथा कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। विकास निर्माणको प्रमुख मेरुदण्ड मानिएको सडक र पुलको क्षेत्रमा यस गाउँपालिकाले थुप्रै निर्माणका कार्यहरू गरेको छ। सडक सञ्जाल विस्तारलाई यस गाउँपालिकाले प्राथमिकता दिँदै आएको छ। प्रत्येक ओडामा 12 महिना यातायातको साधन सञ्चालन हुन सक्ने स्थायी सडक निर्माण भइसकेका छन्। कोभिड-19 को महामारीको समयमा पनि स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाएको थियो तादी गाउँपालिकाले।
यस गाउँपालिकाको प्रशासनिक भवन निर्माणको कार्य सम्पन्न भइसकेको छ। हाल नवनिर्मित भवनबाट नै गाउँपालिकाले आफ्नो सेवा प्रवाह गरिरहेको छ। हामी निर्वाचित भएर आइसकेपछि सर्वप्रथम 2072 सालको भूकम्पले अति प्रभावित नुवाकोट जिल्ला, यसमा हामीले तत्काल गर्नुपर्ने के थियो भने पुनर्निर्माणका कामहरू गर्नुपर्ने थियो। त्यसको लागि सबभन्दा मेन भनेको महत्त्वपूर्ण भनेको सडक सञ्जाल। ती सडक सञ्जाललाई हामीले प्राथमिकता दिएका थियौँ। त्यसबाट तपाईँलाई हामीलाई यो स्थानीय तहलाई डोजर आतङ्क पनि एकताका भनिरहेको थियो, तर त्यो होइन। त्यही डोजरकै कारण र त्यही विकास निर्माण, त्यही बाटोको निर्माणबाटै नै हामीले जुन विस्थापित हुन खोजिरहेको यहाँबाट चाहिँ तपाईँको काठमाडौँ जानलाई चाहिँ मान्छेहरू चाहिँ यहाँ बस्ने समस्याहरू थिए, त्यो रोक्नको लागि त्यो सडक सञ्जाल यति महत्त्वपूर्ण कार्यहरू गरे कि हरेक काठमाडौँ भएका मान्छेहरूले पनि यहाँ आएर घर पुनर्निर्माण गरेर आफ्नो थाकथलोमा बस्ने वातावरण हामीले मिलायौँ। त्यसपछि तपाईँको अब सडक सञ्जाल पुग्यो भनिसकेपछि हामी कहाँ भएका महत्त्वपूर्ण सडकहरूलाई हामीले स्तर उन्नतितर्फ हामी लागेका छौँ। तपाईँले हाम्रो वार्षिक नीति तथा कार्यक्रममा हेर्न सक्नुहुन्छ। हामीले पहिलो वर्ष बाहेक त्यसपछि कुनै पनि हामीले बाटो खन्ने काम गाउँपालिकाबाट तर्फबाट भएको छैन र त्यहाँ जुन जति छन् तिनीहरूको स्तर उन्नति, ग्राभलिङ गर्ने, ढलान गर्ने, त्यसपछि आएर पक्की नालीहरू बनाउने यस्ता कार्यहरूलाई हामीले प्राथमिकताहरू दियो। तादी गाउँपालिकाका अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध रहेका छन्, साथै व्यापार व्यवसायमा पनि यहाँका मानिसहरू लागेका छन्। यस गाउँपालिका क्षेत्रमा औसत पारिवारिक आमदानीमा कृषि व्यवसायले ठूलो हिस्सा ओगटेको छ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गरी जनताको जीवनस्तरमा सुधार ल्याउन थुप्रै कृषि विकासको कार्य अगाडि बढाएको छ यो गाउँपालिकाले। कृषि क्षेत्रमा आबद्ध रहेका युवा वर्गहरूका लागि सुलभ तरिकाले ऋण प्रवाह गरेर कुखुरा पालन र तरकारी खेती लगायतका अन्य क्षेत्रहरूमा युवाहरूलाई सक्रिय बनाउने उद्देश्यले सहकारी र समूह मार्फत बिउ पुँजी समेत यस गाउँपालिकाले परिचालन गर्दै आएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पमा क्षतिग्रस्त विद्यालयहरूको पुनर्निर्माण सम्पन्न भइसकेको छ। आधारभूत स्वास्थ्य सेवामा जनताको सहज पहुँच संवैधानिक हक भएको र स्थानीय सरकारको जिम्मेवारी रहेको सन्दर्भमा समय सापेक्ष आधारभूत स्वास्थ्य सेवामा सुधार गर्दै लगेको छ तादी गाउँपालिकाले। न्याय सम्बन्धी र अनुगमन सम्बन्धी राम्रै रहेको महसुस गरेको छु मैले। जुन न्याय सम्बन्धमा पनि अब पीडित पक्षहरू आउनुहुन्छ, उहाँहरूलाई उहाँको पीडा मर्का हेरेर उहाँको वास्तविकता के हो बुझेर उहाँहरूसँग दुवै पक्ष राखेर बुझेर काम गर्दा न्यायको पक्षमा नि मलाई सन्तोषजनकै लागेको छ। अनुगमन गर्दा पनि अब विकास निर्माणको काम भयो, अनुगमन विभिन्न अनुगमनहरूको पाटाहरू पर्छ, त्यसमा गएर आफूले पनि सिक्ने बुझ्ने मौका पनि पाइयो नि। जुन अनुगमनको हिसाबले कति काम गर्दा कति बजेर सबै कुराहरू धेरै सिक्ने मौका हामीले पनि पायौँ। त्यसले गर्दा म दुवैतिर म सन्तोषै छु। महिला बालबालिकाबाट महिलाहरूको लागि आय आर्जन सिपमूलक कार्यक्रमहरू गर्ने गरेका छ। कृषि सम्बन्धी महिलाहरूलाई कृषिमा जोडेर महिलाहरू कृषि सम्बन्धीको तालिमहरू गराउने, उहाँहरूलाई बिउ बिजन दिने त्यो पनि गरेका छ। महिलाहरूलाई सिलाइ कटाइको तालिमहरू पनि सञ्चालन गरेका छ। धुप बाँड्ने यस्तो सञ्चालन पनि गरेका छ। विगतदेखि गर्दै आइरहेको छ। साना साना बालबालिकालाई अब विद्यालय पठाउने, कुपोषण भएको बच्चाहरूलाई कुपोषित आहार पौष्टिक आहार दिने, त्यो पनि हाम्रो गाउँपालिकाले विगतका दिनबाटै गर्दै आएको हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो क्षेत्र वन सम्पदा, मनोरम हावापानी, जैविक विविधताले गर्दा पर्याप्त पर्यटनको सम्भावना बोकेको छ। यस गाउँपालिकाको प्रसिद्ध पर्यटकीय गन्तव्य स्थल वडा नम्बर 4 मा रहेको बाघमारा हो। लाङटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रसँग जोडिएको प्राकृतिक रूपले सम्पन्न सुन्दर बाघमारा क्षेत्र काठमाडौँको सुन्दरी जलदेखि प्रसिद्ध धार्मिक स्थल गोसाइँकुण्ड जाने पदमार्ग समेत रहेको पाइन्छ। बाघमारामा पर्यटन पूर्वाधार अन्तर्गत सामुदायिक लज भवन निर्माण सम्पन्न गरिएको छ। गाउँपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा रहेका मठ मन्दिर,
कोत घरहरूको संरक्षण, मर्मत सम्भार र पुनर्निर्माण पनि गरेको छ यो गाउँपालिकाले। स्थानीय स्रोत साधन र क्षमतालाई परिचालन गरी आर्थिक तथा सामाजिक अनि संस्थागत र भौतिक पूर्वाधार विकास एवं क्षमता विकासका कार्यक्रमहरू मार्फत विकासको गतिलाई अगाडि बढाउँदै आएको छ तादी गाउँपालिकाले। नेपालको संविधानद्वारा स्थानीय तहमा प्रत्यायोजित गरेको अधिकारलाई तादी गाउँपालिका र यसका सबै ओडाहरूमा पुर्याउँदै नागरिकहरूलाई सरल, सहज र सुविधाजनक अनि पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्दै जनमुखी सेवाको अनुभूति गराउँदै आएको छ तादी गाउँपालिकाले। यो स्थानीय तहले प्रशासनिक तथा सांगठनिक संरचना र संस्थागत प्रणालीलाई चुस्त दुरुस्त, विश्वसनीय, गुणस्तरीय अनि प्रभावकारी बनाएको छ। कार्यपालिकाले अनि त्यसपछि आएर जुन चाहिँ गाउँसभाले जसरी चाहिँ उहाँहरूले चाहिँ निर्णयहरू चाहिँ गर्नुभएको छ त्यो अनुसारले चाहिँ हामीले गरिरहेका छौँ। खास आन्तरिक आयो भन्दाखेरि अब चाहिँ अन्य ठाउँमा चाहिँ यो नदी जन्य उसबाट गिटी, बालुवा, ढुङ्गा यस्तो चिजहरूबाट चाहिँ विद्युत नगरपालिका यो बेलकोट नगरपालिका जसरी चाहिँ आम्दानी गरिरहनु भएको छ, आन्तरिक आय जसरी छ त्यस्तो किसिमको चाहिँ यहाँ चाहिँ छैन। यहाँ चाहिँ लगभग अब चाहिँ यो मालपोतहरूको अनि यो विविध यो आम्दानीहरूले गर्दाखेरि नगर्ने नै छ। यहाँ गाउँपालिकाले जुन किसिमको चाहिँ सेवा सुविधाहरू दिएको छ त्यो सेवा सुविधालाई चाहिँ भरपूर चाहिँ रूपमा चाहिँ गर्दै सेवाहरू चाहिँ लिनुहोला र चाहिँ आफू पनि एउटा असल नागरिकको रूपमा चाहिँ गाउँपालिकालाई चाहिँ आफ्नो भएको चिजहरू चाहिँ देखाउने, त्यसपछि आएर चाहिँ करहरूको दायरामा आउनेदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ एउटा चाहिँ लिगलाइज रूपमा चाहिँ आउनु हुन चाहिँ अनुरोध गर्छु। गाउँपालिका क्षेत्रका समस्याहरूको पहिचान गरी ती समस्याहरूको समाधानका लागि सरकारवाला निकायहरूसँग समन्वय कायम गर्दै अगाडि बढिरहेको छ तादी गाउँपालिका। यस गाउँपालिकाले छिटो छरितो, पारदर्शी र गुणात्मक सेवा प्रवाह गर्दै आम गाउँवासीको मन जित्दै अगाडि बढिरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक र मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि दिएर सुशासनमा टेवा पुर्याउँदै आएको छ। पूर्वाधार निर्माणको अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ यस गाउँपालिकाले। स्थानीय आवश्यकताको पहिचान गरी सोका लागि स्रोत साधन जुटाएर बढीभन्दा बढी आवश्यकताको परिपूर्ति पनि गर्दै आएको छ तादी गाउँपालिकाले। लक्षित वर्गको अधिकार प्रवर्धन तथा विकास निर्माणको प्रक्रियामा समावेशीपूर्ण सहभागिता सुनिश्चित गर्दै अगाडि बढेको छ यस तादी गाउँपालिका। हामी एउटा कुनै विज्ञता, सबै कुराको विज्ञता पनि हैनौँ। हामीले आफ्नो बुद्धि विवेकले, आफ्नो क्षमताले भ्याएसम्म समग्र तादीको विकासको लागि हामी लागि परिरहेका छौँ। विगत पनि लागि परिरहेका थियौँ। अब आगामी दिनमा पनि हामी लागि पर्छौँ भन्ने आग्रह गर्न चाहन्छु र केही व्यतिथिहरू छन्, स्थानीय तहमा व्यतिथिहरू छन्, तिनीहरूलाई हामीले आगामी दिनमा एउटा ती व्यतिथिहरूलाई न्यूनीकरण गर्दै र समग्र तादीको विकासको भ्रष्टाचार र अन्य प्रशासनिक व्यतिथिहरूलाई यिनीहरूलाई क्रमशः सावधान गर्दै सम्पूर्ण तादीको विकासको लागि हामी अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्राकृतिक, भौगोलिक तथा जैविक विविधताले भरिपूर्ण तादी गाउँपालिकाको हावापानी, वन जङ्गल, वन्यजन्तु, वनस्पति अनि मानवीय रहनसहन तथा संस्कार, सामाजिक संरचना लगायतका विषयहरूमा विविधता रहेको पाइन्छ। पारदर्शी, जनसहभागितामूलक र जनउत्तरदायी विकास प्रशासन मार्फत आन्तरिक क्षमताको विकास गर्दै भौतिक पूर्वाधार, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको विकास गरेर समृद्ध अनि नमुना स्थानीय तहको रूपमा यो गाउँपालिका क्षेत्रलाई विकास गर्ने योजना सहित अगाडि बढिरहेको छ तादी गाउँपालिका। आगामी दिनमा सबल, सक्षम र विकासले थप सुसम्पन्न बन्न सफल बनिरहोस् तादी गाउँपालिका नुवाकोट।